यदि सुशीला कार्कीलाई तपाईँले 1 वर्ष मात्र झेर छोडिदिनुहोस्, संविधानको कुनै पनि धारा चाहिँ तपाईँ चाहिँ प्रयोग गरेर तपाईँलाई छुट्छ र तपाईँको चाहिँ किसिमबाट चाहिँ देश सञ्चालन गर्नुहोस् भनेर सुशीला कार्कीलाई म्यान्डेट दिने हो भने सुशीला कार्की यो देशलाई फेरि एकचोटि मान्छ। बालनको टाङमुनि छिर्ने चाहिँ नि सुशीला कार्की होइन, लेखेर राख्नुहोस्। के भने हो लेखेर राख्नुहोस् न भाइ। मैले पनि बोलेँ, म बालनलाई पनि त्यत्तिकै चिन्छु र सुशीला कार्की त्यत्तिकै चिन्छु। म बालवाटार सर्दाखेरि पनि होइन, एक धोक्रो चामल अनि अलिकति दाल अनि सातु बोकेर हिँड्ने अरे के हो त होइन। उहाँको न घर ठुलो छ, जहाँ अब 1 तलाको घर होइन, अहिले बढाउनु पनि के भयो थाहा छैन, तर मैले देख्दा पहिला 1 तलै हो। 1 तलाको तल ग्राउन्ड पनि 1 तला। त्यहाँ जाँदाखेरि मतलब के मेरो मोटरसाइकल चाहिँ तपाईँको चाहिँ उक्लिन थियो, किन म त गइरहेको छु नि त्यहाँ। त्यही त सामान्य जीवनशैलीमा उहाँ हुनुहुन्छ, अरू जस्तो हाइफाई छैन होइन। अब उहाँले भ्रष्टाचार गर्नु होला होइन, उहाँले देशलाई चाहिँ अझ बढी भड्कालोमा हाल्नु होला भन्ने चाहिँ म आशा गर्दिनँ, किनभने त्यतिको न्याय उहाँले मनसा वाचा कर्मणा देशलाई जनतालाई धोका दिनु हुँदैन। बरु उहाँ छोडिदिनुहुन्छ, सुसाइड गर्नुहुन्छ, तर देशलाई धोका दिनु। उहाँ सुसाइड गर्नुहुन्छ तर देशलाई धोका दिनु, देशलाई धोका दिनुहुन्न। किनभने उहाँको परिवार श्रीमान दुर्गा सुवेदीजी मेरो मित्र हो है, र उहाँ पनि बडो सरल हुनुहुन्छ। भरत जङ्गमजी हाम्रो साथमा हुनुहुन्छ। भरत भाइ, यहाँलाई हार्दिक स्वागत छ। नमस्कार। नयाँ नेपालमा यहाँलाई हार्दिक स्वागत छ। नयाँ नेपाल आएको छैन अहिले। किन नयाँ नेपाल भयो? अहिले बडो एउटा झन् यस्तो क्रुसियल टाइम भयो, यो सङ्क्रामक अवस्था भन्छ, यसलाई नयाँ भनिसक्नु हुँदैन। होइन, बाहरूको हातबाट देश अब आमाको हातमा गयो नि त सर। सुशीला कार्की नेपालको पहिलो महिला प्रधानमन्त्री बन्नुभयो होइन, यो एउटा खुसीको क्षण हो नि त सम्पूर्ण नेपालको लागि। खुसीको क्षण हो, तर अब उहाँले अहिलेसम्म 4 दिन भइसक्यो, 3 दिन भएको छैन कहाँ। 3 दिन भन्थ्यो, राति 10 बजे भएको त दोस्रो दिन भइगयो नि अस्ति होइन। हिजो दोस्रो दिन हो नि, अस्ति बेलुका चाहिँ शपथ लिनुभएको, हिजो दोस्रो दिन, आज तेस्रो दिन हो। त अहिलेसम्म मन्त्रीमण्डल बनाउनु भएको छैन, 3टा मन्त्री बनाउने भन्ने कुरा थियो है। वास्तवमा भन्नु भने प्रधानमन्त्री जुन दिन उहाँले अपोइन्ट हुनुभयो त्यही दिन मन्त्री घोषणा गरेर उहाँले तुरुन्तै आफूसँगै शपथ ग्रहण गराउनु पर्थ्यो। अनि मन्त्री परिषद हुन्थ्यो कि, परिषद मन्त्रीमण्डल होइन, प्रधानमन्त्री अल इन अल हो, एक्लै गरे पनि क्याबिनेटै भयो। त्यो त एक्लै गरे नि क्याबिनेट डिसिजन हुन्छ, मन्त्री परिषदै भन्छ, तपाईँको समूहमा गरे पनि मन्त्री परिषदै भन्छ। तर अब एक्लै डिसिजन गर्दा क्याबिनेट भएन नि, क्याबिनेट त हो होइन, तर त्यो त फेरि उही अब अल इन अल राजाले चाहिँ नि हुकुम दिए जस्तो भइगयो नि, एउटा अर्को त हुनुपर्छ नि। कहिले पनि यस्तो वान म्यान चाहिँ नि क्याबिनेट बसेको हामीलाई थाहा छैन विश्वमै। तर जब्बर रहेछन् है रामचन्द्र पौडेल। किन? संविधान त बचाए नि त। के बचायो? संविधान फाल्ने प्रयासमा थिए। होइन, संविधान बचाए होइन, संविधानको चाहिँ गलत व्याख्या भयो, झन् गाह्रो पऱ्यो उनलाई। अब झन् गाह्रो पर्छ। कसलाई? उसलाई के अरे रामचन्द्रजीलाई। कसरी गाह्रो पर्छ? किनभने रामचन्द्रजीले कुनै हालतमा पनि संसद भङ्ग गराउन चाहनु भएको थिएन। उहाँले टक गरिराख्नु भएको थियो सबै राजनीतिक पार्टीसँग। उहाँ आफै पनि राजनीतिक पार्टीको काङ्ग्रेसको नेतै हो नि। त उहाँलाई के अहमता छ भने यो संविधान कुनै हालतले पनि मासिनु हुँदैन, यो संविधानको मतलब के भने रहनुपर्छ, अक्षुण्ण रहनुपर्छ भन्ने उहाँको भावना छ। त्यही संविधानको माध्यमद्वारा राष्ट्रपति बन्या हुनाले उहाँले यो संविधानलाई चाहिँ मतलब के भने एकदम सर्वोपरि सबभन्दा राम्रो, विशाल, राम्रो र चाहिँ मतलब के उत्कृष्ट भन्नु भएको छ। तर उहाँ फेल हुनु। कसरी फेल हुनु? पहिलो कुरा के भने उहाँले कसको चाहिँ प्रेसरमा उहाँले चाहिँ नि के अरे प्रधानमन्त्री नियुक्ति गर्नु? त्यो त के आडमा नेसेसिटी अफ डक्ट्रिन भनिरहेको छ। त्यस्ता नेसेसिटी अफ डक्ट्रिन अफ नेसेसिटी भए त जे गरे नि भयो त्यसको त आवश्यकताको सिद्धान्त अनुसार उहाँले किन संविधान चाहिँ समाप्त गरेर अथवा संविधानको फलाना धारा चाहिँ समाप्त हुन्छ, म अर्को धारा राख्छु किन भन्न सक्नु भएन? होइन, संविधानमा टेकेर उहाँले संविधानभित्र धारा प्रयोग गर्नु। उहाँले सुशीला कार्कीले कुन संविधानको अन्तर्गत शपथ लिनुभयो भन्दिनुहोस् न? त्यही त अचम्म छ। संविधानको अन्तर्गत उहाँले यही संविधानको अन्तर्गत शपथ लिएको देखिए तापनि उहाँको चाहिँ नियुक्ति मतलब के भने संविधान विपरीत छ। किनभने जुन दिन चाहिँ तपाईँको चाहिँ उहाँले प्रधानमन्त्री नियुक्ति हुनुभयो त्यो दिनको एक क्षणभन्दा अगाडिसम्म केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ। टेक केयर प्रधानमन्त्री उहाँ। केयर
केयरटेकर चाहिँ प्रधानमन्त्री भइसकेपछि त अर्को चाहिँ प्रधानमन्त्री गर्न त सिचुएसन अर्को आउनु पर्यो र भनेको मतलब उहाँ केयरटेकर प्राइम मिनिस्टर त उहाँ हुनुहुन्थ्यो जबकि भागे पनि उहाँ पनि काम चलाउ मात्रै हो राजीनामा दिइसक्यो भने केयरटेकर अर्को प्रधानमन्त्री नियुक्ति भएपछि केयरटेकर प्रधानमन्त्रीले फेरि राजीनामा दिनुपर्छ भन्ने छैन नि त। त्यसपछि अर्को चाहिँ प्रधानमन्त्री चाहिँ भरमा गर्दाखेरि जतिखेर सुशीला कार्कीलाई प्रधानमन्त्री तोकियो त्यतिखेर संसद विघटन भएको छैन बताउनुहोस् मलाई छैन। त्यो संसद विघटन नभएपछि संसदले चाहिँ मतलब के संसदीय अधिकार त हनन भयो नि त त्यो भएन। त्यही भएर त संविधान जोग्य त संविधान कहाँ जोग्य छ अहिले संविधान चाहिँ भड्खालमा पर्यो कुरा गर्नुहुन्छ यो हुनलाई त यो संविधान काम लाग्ने संविधानै होइन नेपाल र नेपालीको लागि नेपाल राष्ट्रको लागि नेपाली जनताको लागि यो चाहिँ मतलब के विशेष बाहिरी चाहिँ दबाबबाट क्रिस्चियनहरूको दबाबबाट तर बालेन र सुशीला कार्कीको एजेन्डा चाहिँ यो संविधान फाल्ने नै रहेछ होइन उहाँहरूले त पहिला संसद विघटन अब राष्ट्रपतिसँग भएको अधिकारै प्रयोग नगरेर चाहिँ के राष्ट्रपतिसँग कहीँ नभएको अधिकार प्रयोग गरेर उहाँहरूले संसद विघटन गर्न दबाब दिनुभएको थियो। अब त्यो अधिकार राष्ट्रपतिसँग त्यो संविधानको कुनै पनि धारामा थिएन त्यसो गरिदिएको भए संविधान फालिन्थ्यो होइन संविधान कुनै हालतले पनि संविधान खाली ट्याक्कै संविधान चाहिँ खाली गर्नु हुँदैन फेरि यस्तो अप्ठ्यारो छ। अनि 47 संविधान थियो त स्ट्यान्ड बाई होइन 47 एउटा चाहिँ स्ट्यान्ड बाई त भन्नु भएन 47 संविधानलाई पनि अन्तरिम संविधानले खारिज गरेको छ के त्यो दोस्रो संविधान आइसकेको छ 72 मा 47 को संविधान पनि स्ट्यान्ड गराउन सक्ने अवस्था थिएन। यो संविधानको चाहिँ धारामा टेकेर पनि तपाईँको चाहिँ संविधान सभा के संसद चाहिँ विघटन गर्न सक्ने अवस्था छैन र संसदको चाहिँ मतलब विघटन नगर्दाका निमेष भएर भनौँ न 1 मिनट 2 मिनट टाइम त रह्यो नि त्यहाँ त्यतिखेर सदनको आफ्नो सार्वभौम अधिकार हुन्छ प्रधानमन्त्री चुन्ने। यहाँ उल्टो के हो अरे या त उहाँले के गर्नुपर्छ विशेष अधिकार दिएर ल सदन पनि मैले बन्द गरेँ प्रतिनिधि सभा र प्रदेशका चाहिँ सम्पूर्ण चाहिँ मतलब के भने प्रदेशका सदनहरू पनि मैले समाप्त गरेँ र अब चाहिँ मतलब के भने म आफ्नो अधिकार प्रयोग गरेर म चाहिँ प्रधानमन्त्री अन्तरिम प्रधानमन्त्री नियुक्ति गर्छु भन्नुपर्छ। उहाँले त्यतिखेर कानुन सल्लाह लिन सक्नु भएन होइन उहाँले कसरी लिनु मिल्छ त भने संविधानमा त्यो क्लजै छैन त कसरी लिनु अनि यो प्रधानमन्त्री नियुक्ति गर्ने उहाँसँग कहाँ क्लज छ त प्रधानमन्त्री नियुक्ति गर्ने कसको हो त प्रधानमन्त्री नियुक्ति गर्ने दायित्व कसको हो होइन संविधान अनुरूप प्रधानमन्त्री बन्नको लागि आग्रह गर्ने त राष्ट्रपति हो नि त। तपाईँले मैले भनेको कुरो बुझ्नुहोस् संविधान जतिखेर प्रधानमन्त्री नियुक्ति भएको छ त्यतिखेर संविधान जीवित छ संविधान जीवित भइसक्यो संसद जीवित छ संसद जीवित भइसकेपछि संसदको चाहिँ अधिकार चाहिँ हनन गर्ने राष्ट्रपतिलाई नै अधिकार छैन। बडो विचार गर्नु चाहिँ त मैले बडो महत्त्वपूर्ण त्यही भएर उनीहरूले संसद विघटन पहिला भने पक्का हो संसद अटोमेटिकल्ली विघटन गर्ने अधिकार त रामचन्द्र पौडेलसँग थिएन नि त सर। होइन विशेष अधिकार अन्तर्गत जो प्रधानमन्त्री उहाँले चाहिँ नियुक्ति गर्नुभयो नि जुन दफा लगाएर त्यही दफा लगाएर संसद र यो 7वटा चाहिँ प्रदेशको चाहिँ मतलब के भने संसद पनि विघटन हुन सक्थ्यो। 7वटा प्रदेशलाई किन छुनु भएन उहाँले किन छुनु भएन प्रदेशको किन चाहिँ उ गर्ने पनि डिजल्भ गर्ने पनि उहाँसँग अधिकार रहन्छ किन नहुनु उहाँ त देशैको मतलब के भने त्यो मागमा छैन नि त मागमा कहाँ आयो त त्यो उहाँले गर्ने होइन माग त तपाईँको चाहिँ मतलब आन्दोलनकारीको माग अनुसार सम्बोधन गर्न होइन आन्दोलनकारी पनि त्यहाँ कहाँ पुगेर यहाँ त अनौठा मान्छेहरू त्यहाँ पुगे जो अहिले चाहिँ आन्दोलनकारीको चाहिँ लिडरसिप लिने एउटा केटा छन् ती केटाको के कुरा भने बालेनको हो नि बालेनले जे भने त्यही त हो फोन गरेर चाहिँ संसद विघटनको पहिला गर्ने कि संसद विघटनको माग उठाउने बालेन पहिलो हो त अनि अरूको ठिक छ त संसद विघटन पहिले गर्दै भन्थ्यो नि त किन नगरे किनकि यो संविधान जोगाउनको लागि सही संविधान जोगिन्छ भने उहाँलाई यो संविधान अन्तर्गत शपथ गराएपछि अनि तपाईँले भने जस्तै अदालतमा च्यालेन्ज हुन्छ उहाँको नियुक्ति अवैधानिक भनिन्छ पुरानो संसद बिउतिन्छ पहिला नै बिउते होइन। सुन्नुहोस् न अहिले जसरी मैले क्वेसन रेज गरेको छु प्रश्न उठाएको छु त्यो प्रश्न एउटा कुनै पनि एडभोकेटले अहिले सुप्रिम कोर्टमा उठाउन सक्छ र यो चाहिँ नि मतलब के भने के भन्छ भने उठाउनु संसदको एक्जिस्टिङ अस्तित्व रहेसम्म प्राइम मिनिस्टरको नियुक्ति गर्ने अधिकार संसदलाई हुन्छ अरूलाई हुँदैन प्रष्ट छ। संसद चाहिँ बन्नको लागि कल गर्ने आह्वान मात्रै हुन्छ राष्ट्रपतिसँग बनाउने जिम्मेवारी त संसदको करेक्ट बनाउने जिम्मेवारी गरेर अब त्यहाँ पनि मतलब दफा 2 ले यो भन्छ 3 ले यो भन्छ 4 ले यो भन्छ भन्ने जुन चाहिँ क्लजहरू छ नि प्रथम चाहिँ मतलब के भने
सबभन्दा बढी चाहिँ सङ्ख्यामा भएको भने काङ्ग्रेसलाई बोलाउनु पर्थ्यो। तर वाट एभर इट इज कानुनका कुराहरू कानुनका ज्ञाताहरूले गरून्, हामी त्यता नजाउँ होइन। तर देशमा परिवर्तन त भयो नि सर, हामीले उठाउँदै आएको थियौँ नि, भ्रष्टाचारलाई लखेट्नुपर्छ उठ्नुपर्छ भन्नु नि तपाईँ। होइन लखेट्नुपर्छ उठ्नुपर्छ भने एउटा कुनै कानुनी आधारमा टेकेर गर्नुपर्छ। अब यो जबसम्म चाहिँ तपाईँको चाहिँ यो संविधान रहन्छ नि, जबसम्म चाहिँ यो चाहिँ मतलब के हो भनेदेखि राष्ट्रपति र चाहिँ यो सिस्टम चाहिँ रहन्छ तबसम्म कुनै हालत सल्भ नै हुँदैन प्रब्लम सल्भ हुँदैन। किनभने यो संविधानको बनावटै त्यस्तो बनाइदिएछ। योभन्दा ठुलो आगो बाल्न सक्ने अर्को समूह आयो भने फेरि अब उसले प्रधानमन्त्री खोज्छ। अब यो आगो बालेर प्रधानमन्त्री आयो होइन, अब योभन्दा ठुलो आगो बाल्ने आयो भने पक्का आउँछ। अब यो 1 महिनाभित्र आउँछ। हेर्नुहोस् न किन आउँछ भन्नु होला भने अहिले 8 जना चाहिँ मतलब के 8वटा दल त एक भए त सबै। अब त्यो चाहिँ दृष्टिकोणले हेर्ने हो भने 8वटा दलले मत कति पाएका छन्, त्यो मतका हिसाबले हेर्ने हो भनेदेखि त करिब तपाईँको चाहिँ 50-60 लाख 70 लाख मत लिएका के 2 करोड करिब चाहिँ मत लिएका मान्छे छन् त्यो सबै। ल बताउनु मतले हुँदो रहेछ नि त, मत हाल्नेले घर जलाइदिए ठिक छ त, त्यो जलायो त्यो बेग्लै। तर यतिखेर चाहिँ के हुन्छ भने पोलिटिकल्ली विचार गर्ने हो भने यो जो बाटोबाट चाहिँ इन्टर गर्यो नयाँ सरकार बनाउने त्यो गलत भयो कि। राष्ट्रपतिका घरमा कानुनविद पनि थिए, मन्त्री सरहका तलब खाएर बस्ने होइन। कानुनविदसँग सल्लाह गरेर एक रातभरि चाहिँ उहाँहरूको वार्ता नमिलेर राष्ट्रपतिले यसमा अडानै कस्नु भएको हो। किनभने राष्ट्रपतिसँग विशिष्ट अधिकार छैन, बरु संविधान जोगाउनको लागि भनेर प्रधानमन्त्री बरु नियुक्ति गर्न तयार छु, म संसद विघटन गर्दिनँ भनेर उहाँले अडान कसेपछि गर्नुपर्ने कुरै त्यही थियो। त्यही गर्नुभयो त उहाँले त तपाईँ भन्नुहुन्छ संसद विघटन गर्नुपर्ने थियो पहिला भन्नुहुन्छ। संसद विघटन राष्ट्रपतिले गरिदिएको भए यो संविधानको औचित्य रहँदैन थियो। होइन किन रहँदैन, त्यही त उल्टी हो। तपाईँ सम्झिनु पहिले संसद विघटन नगरिकन प्रधानमन्त्रीको मतलब नियुक्ति गर्ने अधिकार उहाँलाई आउँदैन। अनि संसद विघटन गर्ने अधिकार चाहिँ उहाँसँग कसरी हुन्छ भने जे पनि हुन्छ, जस्तो प्रधानमन्त्री अहिले चाहिँ मतलब के भने गर्ने अधिकार कता आयो, त्यसैले संसद विघटन गर्न सक्थ्यो। ठिक छ, अदालतमा च्यालेन्ज हुन्छ नि यसको फर्दर एक्सप्लेनेसन होला। हिजो तपाईँको उसलाई गर्दाखेरि खिलराज रेग्मीलाई बनाउँदाखेरि फरक मत राख्ने त होइन, अहिलेकै प्रधानमन्त्री सुशीला कार्कीजी हुनुहुन्थ्यो नि त होइन, उहाँले फरक मत राखे होइन। अब त्यसकारण यो अदालतमा च्यालेन्ज होला। अब अदालतको त्यसको अन्तिम व्याख्या अदालतले होइन। त्यतिखेर के थियो भने अमेरिका, भारत र आइएनजीहरू चाहिँ नेपालमा चाहिँ जसरी हुन्छ धर्मनिरपेक्ष राज्य हिन्दुत्व समाप्त गर्ने र राजालाई समाप्त गर्ने एउटा मिसनमा लागेका थिए। कहिले? त्यो 17 सालमा। कति? त्यही चाहिँ जुन वखतमा चाहिँ तपाईँको चाहिँ यो संविधान चाहिँ मतलब के भने बनाउने कुरा आयो नि त, खिलराज्य आउँदा। अब अहिले त राजा राख्ने नि त नि, किनभने सुन्नुहोस् न, रे नभन्नुहोस् न, खिलराज्यले चाहिँ मतलब कि जुन दिन चाहिँ संसद विघटन गर्नुभयो तपाईँको चाहिँ के अरे यो संविधान सभा विघटन गर्नुभयो, त्यसको उजुरी त मैले गरे हो नि। खिलराज्यले गरे होइन नि सर, बाबुराम भट्टराईले गरे नि। होइन, संविधान सभा विघटन बाबुराम भट्टराईले गरे होइन। तेरिका उसले गर्यो, तर यसमा मतलब के भने अदालतको आदेश कसले ल्याएको? मैले ल्याएको। अनि त्यो आदेश गरेको खिलराज्य प्रधान न्यायाधीश, म उजुरी गर्दा मै हो भरत जङ्ग। त्यसमा संवैधानिक बेन्च बस्या हो कि के हो कि सिंगल आदेश? उहाँको सिंगल आदेश। अनि एकल आदेश आफै गर्ने अनि आफै त्यो अर्को सरकारको त्यही त गजब। त्यो त्यसमा पनि मतलब के भने मैले मुद्दा हाल्न गएको थिएँ है, तर मैले यसो हाम्रो खिलराज्यको इनोसेन्ट अनुहार सम्झेँ है। तिनलाई चाहिँ अहिले यतिखेरसम्म पनि अदालतको मानहानीमा उनलाई मुद्दा पर्थ्यो। लेखेर म मुद्दा हाल्न गएको मान्छे त यो सोझो ब्राह्मण है र तिनी इनोसेन्ट छन् र भोलि फेरि बानेश्वरकै मान्छे, भोलि मैले भेट्नुपर्छ, म यो काम गर्दिनँ भनेर मैले दर्ता गर्न गएको अदालतको मानहानीको पेपर दर्ता गर्न गएको मान्छे म फर्केँ। तर त्यो कुरो मैले खिलराजीलाई पनि भनेको छु, खिलराजी तपाईँलाई म अदालतको मानहानीमा दर्ता गर्न गएको हो, तर म तपाईँको एउटा मतलब बानेश्वरको नेबर छिमेकी, दोस्रो तपाईँ इनोसेन्ट, तपाईँलाई केही थाहा थिएन, तपाईँ कसरी प्राइम मिनिस्टर हुनुभयो अथवा अध्यक्ष हुनुभयो भनेको तपाईँलाई पनि थाहा छैन। अब त्यो कसले बनाएको त्यो पनि मलाई थाहा छ। कसले बनाएको? एनजिओले बनाएको। उहाँलाई अहिले सुशीला कार्की जस्तै जस्तै उहाँलाई पनि एनजिओ आइएनजिओले बनाएको।
सुशीला कार्कीले एनजिओ अहिले के चाहन्छ अहिले राजा ल्याउँछ भने अस्ति त्यत्रो हल्ला गरेको छ राति होइन कुनै हालत अब यो संविधान फालेर बालेन शाह होइन अब सुशीला कार्कीहरू मिलेर अब राज संस्था ल्याउँछन् भन्दैछन् अनि त्यही भएर यो संविधान फाल्न चाहेको भन्दैछन् कसले भने मैले भने नि अब भनिरहेको छु त मैले भनेर हुन्छ अहिले राजाको लागि कतै पनि मतलब डोर ओपन छैन सबै बन्द छ अहिले उतार्न पारे राजाले राजा उतानो नेपाललाई पारे राजा त के पर्छ राजा त आनन्दले नेपाल त उतानो मात्रै हो र द्वन्द्वन्ती बल खतम भयो नि भन्नुहोस् त आज तपाईँको जुन अवस्थामा चाहिँ तपाईँको चाहिँ यो मौका आएको थियो यतिखेर चाहिँ तपाईँको चाहिँ राम्रो राष्ट्रपति भएको भए व्याख्या गर्न सक्ने हिम्मतवाला भइरह्यो एउटा अर्कै मोड दिन्थ्यो होइन राष्ट्रपतिले अघिल्लो दिनै तुरुन्तै चाहिँ तपाईँको सङ्कटकाल लगाउनु पर्छ कि राष्ट्रपति अलिकति प्रोएक्टिभ भएर सबभन्दा ठुलो कुरो तपाईँ अहिले टेक कुरा गर्नुभयो उनले जब चाहिँ मतलब हातमा जब सिचुएसन नराम्रो भइसक्यो फर्स्ट उसको काम गर्ने चाहिँ मतलब संवैधानिक त्यो केपी ओलीले राजीनामा दिइसके पछाडि पनि राष्ट्रपतिले संविधान के भन्छ सङ्कटकाल लाउन सक्थ्यो नि तर राष्ट्रपति के भन्छ त्यति बेला प्रोएक्टिभ भएन कि होइन राष्ट्रपतिले मतलब के भने लगाउनु पर्ने पहिलो पाइलो भनेको नि सङ्कटकाल होइन नि प्राइम मिनिस्टर भर्ना गर्ने अधिकार छैन उहाँलाई कुरा त्यस्तो यस सङ्कटकाल लगाएको त छैन अहिलेसम्म लगाएको छैन अब सबै चाहिँ 7 प्रदेशका चाहिँ सांसदहरू छन् अनि यो मात्र किन भनेपछि एक दिन अब फेरि प्रचण्ड त्यो ब्यानर लिएर हामी यहाँ जिउँदैछौँ मरेका छैनौँ भनेर आउँछ किन अब तपाईँको 2-3 दिनपछि प्राइम मिनिस्टर चाहिँ मतलब के भनेदेखि उनी आउँछन् नि मेरो सबभन्दा मतलब मत बढी भएको हुनाले अब म सडकमा बस्छु क्याबिनेट संसद भनेर गिरिजाप्रसाद कोइरालाले बसाएको जस्तो रत्नपारका क्याबिनेट बस्नु के संसद बस्न सक्छ रत्नपारका संसद बस्छ हेर्नुहोस् न गिरिजा ओली रत्नपारका संसद बसाले आयो नि त राजाले विघटन गर्दा मलाई तपाईँ थाहा छैन म थिइनँ नि त्यति बेला रत्नपारको त्यो चोक छ नि तपाईँको चाहिँ यो के अरे विद्युत शान्ति बाटिका नि भाइ अलिभर जहाँ प्रजातन्त्र चोक भन्छ नि वो प्रजातन्त्र वाल भन्छ डेमोक्रेटिक वाल थियो कि त्यहाँ डेमोक्रेसी वाल भनेको प्राधिकरण के विद्युत प्राधिकरणको वाल त्यो छेउमा चाहिँ तपाईँको चाहिँ मतलब के भने बस्यो एकचोटि होइन दुईचोटि होइन तीनचोटि बस्यो त ठिकै छ अब 6 महिनाको लागि हो उहाँले होइन अब सुशीला कार्की फेरि तपाईँले त राम्रोसँग चिन्नुहुन्छ उहाँ निष्ठावान मान्छे हो न्यायप्रेमी मान्छे हो त्यो मात्र होइन मेरो यो निष्कलङ्क मान्छे हो यो एकाडेमीले उहाँलाई चाहिँ नि मतलब के भने सम्मान पनि गरेको छ मतलब के भने सदाचारी भनेर दीप उहाँलाई दिएको छु मैले बिचरा बालुवाटार सर्दाखेरि पनि होइन एक धोक्रो चामल अनि अलिकति दाल अनि सातु बोकेर हिँड्ने अरे के हो त होइन उहाँको न घर ठुलो छ जहाँ अब एक तलाको घर होइन अहिले बढाउनु पनि के भयो थाहा छैन तर मैले देख्दा पहिला एक तलै हो एक तलाको तल ग्राउन्ड पनि एक तला त्यहाँ जाँदाखेरि मतलब के मेरो मोटरसाइकल चाहिँ तपाईँको चाहिँ उक्लिन थियो किन म त गइरहेको छु नि त्यहाँ त्यही त सामान्य जीवनशैलीमा उहाँ हुनुहुन्छ अरू जस्तो हाइफाई छैन होइन अब उहाँले भ्रष्टाचार गर्नु होला होइन उहाँले देशलाई चाहिँ अझ बढी भड्कालोमा हाल्नु होला भन्ने चाहिँ म आशा गर्दिनँ किनभने त्यतिको उहाँले मनसा वाचा कर्मणा देशलाई जनतालाई धोका दिनु हुँदैन बरु उहाँ छोडिदिनुहुन्छ सुसाइड गर्नुहुन्छ तर देशलाई धोका दिनु उहाँ सुसाइड गर्नुहुन्छ तर देशलाई धोका दिनु देशलाई धोका दिनुहुन्न किनभने उहाँको परिवार श्रीमान दुर्गा सुवेदीजी मेरो मित्र हो है र उहाँ पनि बडो सरल हुनुहुन्छ प्रजातन्त्रको लागि लडेको मान्छे अहिले यहाँ बदनाम गराउनको लागि प्लेन अपहरणकारी भन्छन् हेर्नुहोस् अपहरण त गरिरहेको तर जे होस् काङ्ग्रेसको लागि गिरिजाप्रसाद कोइरालाको मतलब के भने उसमा राखेर र जनको यो उछन् नि के अरे त्यतिखेरको समय त्यस्तै थियो होइन पैसा चाहियो इन्दिरा गान्धीलाई सोधेर गरे अरे भने बिपीले इन्दिरा गान्धीलाई सोधे त्यस पछाडि गरेको भन्ने कुरा अब बोलेका छन् होइन त्यो कुरा अब आर्यन काउले भनेको आर्यन काउ मरेर गइसक्यो अहिले उनकै चाहिँ सहकर्मी आरके यादवले भनेका भनेर आशा होइन अब कुनै दिन इन्टरभ्यू मिल्यो भने म फेरि लिन्छु उहाँसँग हुन्छ ठिक छ तर जे होस् बाहरूको दम्ब हेर्नुहोस् न हामीले भन्यो है सामाजिक सञ्जाल बन्द गरेर हाम्रो पेटमा मात्रै लात हानेनौ तिमीले धेरै मान्छेलाई आकर्षित बनायो यो कुण्ठा सञ्जालबाट सडकमा पोख्यो भने तिम्रो दिन अन्त्य हुन्छ भनेको कहिले पत्याएन हामीलाई के भन्छ भुक्ने कुकुर जस्तो गरे यी कुकुरहरू भुकिरहन्छन् भन्ने सोचे है होइन अब केपीको बारेमा त मैले 2 वर्षदेखि के भनेको थिएँ तपाईँहरूको हेर्नुहोस् न तपाईँको युट्युब पिएनपीको युट्युबमा हेर्दा थाहा भइहाल्छ दम्ब बेसी भएपछि खत्तम हुँदैन दम्ब बेसी जे भयो होइन अहङ्कार झुटो बोल्ने मान्छेलाई मान्छे नगर्ने है आज के बिजोग भयो भन्नुहोस् त
म चाहिँ नि सुकुम्बासी भएर भन्थेँ न बालकोट रह्यो न बार्जली रह्यो क्या साँच्चै सुकुम्बासी उसमा उसमा पनि त दमकको पनि गयो नि दमक पनि जलाए त दमकको जलायो केही बाँकी केही पनि रहेन उसको अब के गर्छन् त तिनजना अब हिजो त एकजना के भन्नुहुन्थ्यो नि बरु यता क्या कि काशी गयो हुन्छ कि देवघाटतिर बरु आनन्दले बस्यो हुन्छ अब त्यहाँ त सरनिर नि पर्दैन होइन तर हामी पैसा तिर्दिउँला तर अझ पनि मतलब के भने केपी शर्मासँग 20 अरब रुपियाँ छ केपी ओलीको त 1 पैसा नि जलेन नि त्यही त जलेन त त्यो पैसा सबै चाहिँ रिजर्भ अरूले चाहिँ घरमै राखेर मैले तपाईँलाई भनेको थिएँ नि केपी शर्माको यस्तो एउटा चाहिँ रिजर्भ ब्याङ्क छ जहाँ कसैले छुन सक्दैन केपीले भाइ अनि देउबा दम्पतिले चाहिँ घरमै लुकाएर राखेको छ नि अब उसको थिएन रिजर्भ ब्याङ्क प्रचण्डले घरमै राखे अरे त्यो आइमाको बुद्धि हो नि त तर यो तीनटा नेताले राजीनामा दिएर अब दोस्रो पुस्ताको हातमा चाहिँ यो पार्टीको के भन्छ राजनीति दिएनन् भने नि यिनीहरूले देशलाई अझ थप भड्खालोमा हाल्दैनन् सर होइन देश त भड्खालोमा परिसक्यो बाबा जबसम्म यो चाहिँ नि मतलब के भने नेपालको संविधान 2072 बाँचिरहन्छ नि तबसम्म देश उँभो लाग्दैन लेखेर राख्नुहोस् मैले यो संविधान मारेर चाहिँ कसरी उँभो लाग्छ कि तपाईँहरू पनि वाहियात कुरा गरिदिनुहुन्छ तपाईँले यो संविधान बनाउन कति पैसा खर्च भयो कति वर्ष लाग्यो करिब 1 खर्ब कति पैसा लाग्यो कति वर्ष लाग्यो 8 वर्ष कतिवटा संविधान सभा बाबा मुद्दा गर्ने मै हो तपाईँ फेरि मलाई सोधिरहनु अनि कतिजना सभासद पाल्यौँ हामीले 600 अनि त्यो हामी फेरि बोक्न सक्छौँ अब बोक्नै पर्दैन फेरि बोक्न सक्छौँ त हामी बोक्नै पर्दैन आवश्यकता छैन के गर्ने त 47 त्यो पनि हुनसक्छ सजिलो 2015 नत्र अब हामीले एउटा के भन्छ अब केही होला भनेर संविधानको आशमा यत्रो हाम्रो जवानी बित्यो होइन हामी बुढो भयौँ अब यो पुस्ताले जुन आश गरेको छ उसको जवानी बित्छ भरे पाउने केही होइन फेरि अर्को पुस्ता आउँछ आन्दोलन गर्छ उसको जवानी संविधान के रहेछ भन्ने कुरा त देखिहाल्नु भने एउटा चाहिँ नि साधारण जनआन्दोलनबाट तपाईँको 47 फालियो होइन साधारण चाहिँ जनआन्दोलनबाट यो चाहिँ नि मतलब के भने 72 लाई मिचियो संविधान मिचियो अहिले पनि मिचिया छ संविधान भने के हो संविधान भनेको त के भन्छ खालि एउटा साधन मात्रै हो अन्डरस्ट्यान्डिङ साधन मात्रै हो नि हो साधन हो त्यसकारण अन्डरस्ट्यान्डिङ हो यो देशमा जुन किसिमको चाहिँ मतलब राज्य व्यवस्था सञ्चालन हुनुपर्छ त्यो यो देशमा त्यो सञ्चालन भएको छैन जबसम्म त्यो मतलब के भने त्यो राज्य व्यवस्था सञ्चालन हुन्छ तबसम्म यो देश यस्तै किसिमको चाहिँ विपत्तिमा 10 वर्ष सुशीला कार्की जस्तो निष्पक्ष निष्कलङ्क मान्छेले चलायो भने अनि साधकी मान्छेले चलायो तर उनलाई के गर्नुपर्छ भने नि यो संविधान सबै सस्पेन्ड गरेर चलाउनु दिनुपर्छ अनि चल्छ त्यसरी त क्या चल्दैन भने चल्दैन मान्छन् यी जसले बनाए प्रधानमन्त्री तिनले मान्छन् तपाईँ भन्नु त मलाई त्यही त मान्दैन नि त भनिहाल्ने यदि सुशीला कार्कीलाई तपाईँले 1 वर्ष मात्रै धेरै छोडिदिनुहोस् संविधानको कुनै पनि धारा चाहिँ तपाईँको चाहिँ तपाईँ चाहिँ प्रयोग गरेर तपाईँलाई छुट छ र तपाईँको चाहिँ किसिमबाट चाहिँ देश सञ्चालन गर्नुहोस् भनेर सुशीला कार्कीलाई म्यान्डेट दिने हो भने सुशीला कार्की देशलाई फेरि एकचोटि मान्छ सेना आऊ देश बचाऊ राजा ल्याऊ भन्थे होइन सेनाको मुख्यालयबाट 1 किलोमिटर पर भएको सिंहदरबार सेनाले बचाएन अनि बालेन शाह सिंहदरबार जलाइदिन्छु भन्थे तिनको एउटा दमकल पनि गएन जल्दाखेरि किन सर यो मैले एकदम रहस्यमय मानेछु कि रहस्यमय छ किनभने सिंहदरबार जलाउने कुरा त आजभन्दा वर्ष दिन अगाडि 1.5 वर्ष अगाडि नै बालेनले भने हो सेनाले किन नबचाएको बालेनले किन नबचाएको तपाईँले भन्न सक्नुहुन्छ के अरे सिंहदरबार जलाउँछु भनेर सक्नुहुन्छ म सक्दिनँ मलाई त जल्दा त यति दुख्यो नि सर म त त्यहीँ पछाडि छु 3-4 घर पछाडि म बस्छु होइन त्यो बडाङ बम पड्किँदाखेरि त बम पड्किएको थियो त्यो सिलिन्डरहरू पड्किँदाखेरि त यति चित्त दुख्यो नि सर होइन यी पनि अर्को अविवेकी पुस्ता रहेछन् जति माओवादीले जलाए नि 10 वर्षमा त्योभन्दा बेसी त 1 दिनमा जलाइदिएछ एकै दिन गऱ्यो अनि यसमा कसको हात छ छानबिन होस् एउटालाई नि छोड्नु हुँदैन सिंहदरबार जलाउनु त म त सर मेरो त होइन यति हातमा रोको छ नि त्यो जल्दाखेरि त्यस कारणले अब त्यसको लागि यो वर्तमानको चाहिँ प्रधानमन्त्रीलाई अधिकार दिने कसले फेरि त मतलब के भने अदालत गयो भनेदेखि त प्रमाण जुटाउनुपर्छ अदालतले प्रमाण हेर्छ प्रमाण दिन सकिन्न अनि किन जलाएको होला सर्वोच्च किन जलाएको आजसम्म कुनै पनि देशको इतिहासमा सर्वोच्च अदालत जलाएछ जल्दै यो त अविवेकी मानिसहरू रहेछन् सर यस्तो त भनेपछि गैर जिम्मेवार मान्छेहरूको हातमा चाहिँ तपाईँको यो समाज चलेछ समाजको कन्स्ट्रक्सन नै यस्तो भयो कि गैर जिम्मेवार मान्छेहरू जम्मा भयो त्यो चाहिँ नि या त युरोपियन युनियनले चाहिँ पैसा दिएर पालेको होस् या क्रिस्चियनहरूले पैसा दिएर पालेको होस् या अमेरिकनले पैसा दिएर पालेको या भारतले पैसा दिएर पालेको टिबेट मोमेन्टका स्टुडेन्टहरूको पनि पैसा आयो भन्दैछन् अनि होइन एउटा कुरो फेरि अर्को मलाई अलिकति हिजो शङ्का लागेको
यद्यपि म पनि टिबेटको स्वतन्त्रताको बारेमा चिन्तित मान्छे हो त मैले किताबै लेखेको छु रातो गाउँ हामीले त बोलेकै छौँ नि टिबेट स्वतन्त्र हुनुपर्छ भनेर तर दलाई लामाले यो प्रधानमन्त्रीलाई किन उ गरेको इतिहासमा पहिलो हो कहिले पनि दलाई लामा कुनै पनि प्रधानमन्त्रीलाई दिएको छैन दलाई लामाले मातृका प्रसादलाई दिएको थियो टङ्क प्रसाद यही दलाई लामाले यही दलाई लामाले मातृका प्रसादलाई दिएको थियो तर के भनेदेखि पैसा लिएर आएर ढ्याएँ भन्ने हुन्छ उनीहरूको यत्रो त 3 तोलाको पैसा हुन्छ त्यो 1000 ल्याएर यो के अरे तपाईँको चाहिँ यो चमर त्यति बेला त टिबेट नै थियो होला टिबेट थियो तर टिबेट पनि नेपाललाई मान्नु पर्छ नि त त्यति बेला टिबेट चाइना लिसिया थियो कि छैन टङ्क प्रसादजीसँग ल्याएको छैन त्यो तपाईँको प्राइम मिनिस्टर टङ्क प्रसादजी र मातृका प्रसाद कोइरालाजीले टिबेटको सौगात खानु भएको छ बधाई मात्रै छोडिदिनु सौगातै ल्याउनु पर्छ किनभने त्यो त नेपाल अन्तर्गतको हो नि टिबेट कुनै समयमा यदि थिएन भने नेपालको प्रधानमन्त्री बदलिसकेपछि चाहे मोहन शमशेर आओस् चाहे चन्द्र शमशेर आओस् चाहे यो वीर शमशेरको पालादेखि भएको है फेरि वीर शमशेरको पालादेखि सिस्टम बसेको नेपालको प्रधानमन्त्री बदलिसकेपछि ल्हासाको चाहिने मतलब के भनेदेखि सरकारले यहाँ चाहिँ तपाईँको 1000 ढाया त्यसपछि तपाईँको मयुरको प्वाँख अनि त्यसपछि तपाईँको यो चमर भनेको चौरीको चमर त्यसपछि अनि यो के अरे यो मृग कस्तुरी पनि त्यो लिएर आउनुपर्ने थालीमा राखेर अनि महाराजलाई अथवा प्रधानमन्त्री दिएर नमस्कार गर्नुपर्ने त्यो चलन थियो खै त नेपालले त क्लेम गर्न सकेन टिबेट हाम्रो भनेर होइन तर यति बोल्दै नि त मैले भएको कुरा बोल्थेँ होइन यो कुरा त सर्च गर्नु पऱ्यो भोलि युनिभर्सिटीमा पढाइ हुनु पऱ्यो त्यही भएर त चीन अहिलेसम्म सकमा छ अरे चीनले अहिलेसम्म तपाईँको हाम्रो प्रधानमन्त्रीलाई तपाईँको बधाई दिएको छैन हो अमेरिकन राजदूतले दिइसके दलाई लामाले दिइसके भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले 3टा भाषामा दिइसके होइन हिन्दी इङ्ग्लिस र नेपालीमा तर चीनले दिएको छैन चीन त बिचरा अस्ति भर्खर त्यत्रो भिक्ट्री परेको अहिले होइन छक्क परिरहेको छ अरे अहिले चीनले सायद मतलब दिन्थ्यो दलाई लामाले दिएको देख्यो नि अब दिन्न नदिनु सक्छ यस्तो यो जियो पोलिटिक्स यस्तो घृणित भयो नि यसलाई चलाउनको लागि हामी कहाँ डिप्लोमेसी नै भएन कि डिप्लोम्याटै भएन राजा महेन्द्रको टाइममा यसरी हुँदो रहेछ बिचरा फेरि हाम्रो शासकहरू यस्तो भइदियो कि केही हुँदैछ है तिमीहरू नगर यस्तो नगर एउटा गुरुङको छोरोले डुबाइदियो केपी ओलीलाई पृथ्वी सुब्बा गुरुङले त्यसको जिद्दीले मैले नगर्नुहोस् यो गलत काम हो भन्दाखेरि पटक पटक घोचेको गरेर त्यो कतिपय मान्छेहरू सामाजिक सञ्जालमा तिलाञ्जली दिएका मानिसहरू त्यहाँ आन्दोलनमा आएका रहेछन् क्या सामाजिक सञ्जाललाई मैनबत्ती बालेर तिलाञ्जली दिएका रहेछन् भनेको उनीहरू त्यति धेरै उ गरेर त्यो फेसबुक चलाउन पाएर आयो क्या अर्को गुरुङको छोराले होइन यो गुरुङको छोरा अलिकति मतलब के भने बदमासै हो यसले यो जुन चाहिँ गुरुङ तपाईँले नाम लिनुभयो नि सुदन गुरुङ पृथ्वी सुब्बा गुरुङ त्यो मान्छेले सबभन्दा पहिलो मलाई चाहिँ नि मतलब के भने सक भएको पोखरामा चाहिँ नि मतलब के भने रेड लाइट खोल्ने भने त्यही त हो नि यही मान्छे होइन त त्यस्तो फटाफट रहेछ यो मान्छे रेड लाइट एरिया खोल्यो भने किनभने अब चाहिँ मतलब के नेपालमा रेड लाइट एरिया नखोलिकन हाम्रो पर्यटन विकास हुँदैन पर्यटन विकासको लागि पनि रेड लाइट एरिया खोल्नुपर्छ भनेर मुख्यमन्त्री हुँदा बोलेको मान्छे हामीले घोर विरोध गऱ्यौँ उसलाई मलाई त मुख्यमन्त्री हुँदाखेरि यो मान्छेले कालीगण्डकी डाइभर्सनको लागि एकदमै धेरै विरोध गरेको भएर यो मान्छे चाहिँ अलिकति भए पनि देशको माया गर्ने मान्छे रहेछ कि भनेर मन पर्यो क्या फेरि होइन यो बदमास मान्छे कालीगण्डकी टिनाउ डाइभर्सन यो बदमास मान्छे हो यसले चाहिँ तपाईँको देशलाई डुबायो है अब यो यसपालिको चाहिँ लेटेस्ट चाहिँ के बिग्रिया थियो त हेर्नुहोस् त केही बिग्रिया थियो त सामाजिक सञ्जाल किन चाहिँ बन्द नगरेर न सरकारको आयु घट्या थियो न केही भएको थियो फोकट कति तारिखमा बन्द गरेर रहेछ भने 3 तारिख के 4 तारिखको बेलुका बन्द गरेर रहेछ 8 तारिखमा त सक्यो 4 दिनमा हेर्नुहोस् त कति पावरफुल रहेछ सामाजिक सञ्जाल एउटा बच्चा हुर्किँदै गर्दाखेरि उसले भात खान युट्युबबाट सिक्छ अहिले उसको पब्जी छ पढाइ त्यही छ बाबा अहिले त तपाईँको पढाइ त्यही छ एभ्रिथिङ जुममा पढाइ भइरहेको छ विश्वको चाहिँ मतलब के भने तपाईँको चाहिँ नलेजहरू चाहिँ त्यसबाट लिइरहेछ हामी जस्तो बुढाले पनि सामाजिक सञ्जालबाट कति कुरा सिकिरहेको छ
अहिले साँच्चै बनाउनु हेर्नुहोस् स्वास्थ्यको चाहिँ नि केयर कसरी गर्नुपर्छ भन्ने कुरा मैले सबै सामाजिक सञ्जालबाट युट्युबबाट हेर्नुहोस् मेरो स्वास्थ्य राम्रो छ अहिले होइन अनि मान्छेलाई चाहिँ ह्यान्डिक्याप बनाएर यिनीहरूले के चाहिँ गर्न खोजेको चाहिँ के भने हाम्रो आलोचना कम होस् भन्ने मात्रै चाहेको होइन त चाहेको हो अनि त्यो प्रहरीले दिन्थ्यो नि एउटा कसले डिएसपीले वक्तव्य दिँदै थियो क्या यति धेरै साइबर क्राइमहरू भएको छन् हामीलाई इन्फर्मेसन माग्दाखेरि 1 वर्ष लगाइदिन्छ भन्दै थियो क्या अब कति वर्ष लाउँछ देश त जल्यो नि सर जसले दुःख लाग्छ हेर्नुहोस् अब यसलाई चाहिँ मतलब के हुनलाई त हामीले खुलेर विरोध गरे हौँ गएको सरकारलाई यिनीहरूलाई त सचिव भनेकै हो नि तर सकिन तयार भए सचिन तयार भएनन् है सक्यो तपाईँ एकदम ठिक भन्नुभयो सचिनको लागि हामीले धेरै प्रयत्न गऱ्यौँ है अब शेरबहादुरको बारेमा आरजुको बारेमा मैले बोलेका कुराहरू तपाईँकै युट्युबमा जिउँदो छन् त अब केपी शर्माको बारेमा हामीले कतिचोटि चाहिँ सचिनको लागि अनुरोध गऱ्यौँ होइन केपी शर्माको 20 खर्ब डलर छ भन्दाखेरि उसले सदनमा गएर मलाई चाहिँ जवाफ दियो त्यो पनि तपाईँलाई थाहा छ अझ पनि भन्छ उसँग अझ पनि 20 खर्ब उसको अन्डरमा छ खर्ब नभन्न अर्ब त अर्ब अझ पनि छ र अहिले पनि चुनाव उनीहरू जित्छ लेखेर राख्छु होइन अब आउने चुनावमा जित्छ के कुरा अरे अब बालनको पार्टीले जित्दैन तेरिका ना बालनको पार्टी छ पैसा आउनु पऱ्यो नि उसको पनि कतैबाट कसको अब प्रधानमन्त्री भएपछि पैसा हुन्न कस्तो कुरा अरे प्रधानमन्त्रीको हो नि डिफ्याक्टो प्रधानमन्त्री को अहिले डिफ्याक्टो प्रधानमन्त्री आउनु पऱ्यो नि त भाइ डिफ्याक्टो प्रधानमन्त्री कहाँ आउने तर एउटा कुरो फोन नगरिकन फोन गरेर स्वीकृति नलिकन चाहिँ भएन त्यहाँ संसद विघटन र उसमा कहाँ गर्ने सहमति भन्ने कुरा फोन गरी बालनलाई सोध्नु पर्थ्यो भन्ने कुरा त अहिले लेखिरहेछन् जतिसुकै भए पनि के मतलब के भने त्यस्तो उसको के अरे टाङमुनि बालनको टाङमुनि छिर्ने चाहिँ नि सुशीला कार्की होइन लेखेर राख्नुहोस् के भने हो लेखेर राख्नुहोस् न भाइ मैले पनि बोलेँ म बालनलाई त्यत्तिकै चिन्छु र सुशीला कार्की त्यत्तिकै चिन्छु म तपाईँको बालनसँग सम्बन्धै छैन नि भेटघाटै छैन नि नभएर भेटेकै छैन उसको क्रियाकलाप मलाई थाहा छैन कसले भेट्छ तपाईँले भेट्नु भएको छ तर भित्र उहाँहरूको होइन बालनलाई त साइबर सेनाले चलाएको छ साइबर सेनाले चिनेको छ अरू कसले चिन्छ त्यही साइबर सेनाले सिद्ध्याइदिन्छ त देश भनेको साइबर सेना भन्नुहुन्छ त्यही त सिद्ध्यायो त तर तपाईँ डिफ्याक्टो प्राइम मिनिस्टर भन्नु त्यो होइन म तपाईँलाई हो मतलब के सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएको कसले त त्यही बालनले सामाजिक सञ्जालमा लेखेर मेरो समर्थन चाहिँ सुशीला कार्कीलाई छ भनेपछि बल्ल मानेका हैनन् यो त कोइन्सिडेन्ट त्यस्तो हुन सक्छ कसरी कोइन्सिडेन्ट तर एउटा कुरो सुशीला कार्कीलाई मतलब के भने एउटा सिचुएसनले ल्याएको एउटा पात्र हो र ऊ चाहिँ मतलब के कसैलाई मान्ने मान्छे होइन ऊ अब यहाँ त जानुहोस् न मौका पऱ्यो भनेदेखि तपाईँको चाहिँ बालनलाई कारबाही सुरु गर्छन् उनले यहाँ अहिले बालनको चाहिँ मान्छेहरूले कतिसम्म गरिसके त्यो तपाईँको चाहिँ नि राजु पाण्डेलाई चाहिँ गृहमन्त्री बनाउनुपर्छ भनेर अहिले सामाजिक सञ्जाल भरिया छ हो त राजु पाण्डे गृहमन्त्री हर्क साम्पाङलाई चाहिँ के भन्छ श्रम मन्त्री त्यसले कसले गरेको थियो यही साइबर सेनाले गरे हो नचाहिने कुरो गर्नुहुन्छ किन गृहमन्त्री बन्न सक्दैन हुने बन्न त जो पनि सक्छ तपाईँलाई लगेर गृहमन्त्री बनाए नि हुन्छ नि मलाई के काम भने म जसलाई बनाए तर यो चाहिँ नि किन होला चाहिँ नि यसरी चाहिँ मतलब कुकुरले भुके जस्तो भुक्छन् आफ्नो पक्षमा चाहिँ नि मतलब के माहौल बनाउनुको लागि हो त्यही हो साइबर सेना भने मैले आज तपाईँको काम गरिरहेको छ ऊ एसएसपी छ तलब खाइरहेको छ उसले मागेको छैन ऊ पोलिटिकल मान्छे होइन लाएर काम गर्ने हो त उसलाई गृहमन्त्रीको आवश्यकता कसले बालनको गृहमन्त्री गएपछि बल्ल बालनको पक्षमा माहौल बन्दैन बुझ्नु न कुरा त्यो त अनि बालनलाई तपाईँ डिफ्याक्टो प्राइम मिनिस्टर भन्नुभयो बालनलाई ल त बनाएर देखाओ हेरौँ त राजुलाई बन्दैन राजु पाण्डे कहाँ बन्छन् तपाईँ नचाहिने कुरो नगर्नु रमेश खरेलको कुरा आइसक्यो राजु पाण्डे कुरा आइसक्यो रमेश खरेल भने अर्कै फेरि पात्र हो राजु पाण्डे भने अर्कै पात्र हो रमेश खरेल नि गोली हान्न त जान्ने मान्छे हो नि सर जान्ने हो नि तर राजु जान्दैन नि त गोली उसको हातमा बढ्नुकै परेको छ ल थ्याङ्क यू भेरी मच हस् धन्यवाद